टेस्ट क्रिकेटको कान्छो देश अफगानिस्तानले टेस्ट क्रिकेटमा दोस्रो खेलमै जित हासिल गरेपछि टेस्ट क्रिकेटमा शानदार सुरुवात गरेको छ। 2017 को जुनमा आइसिसीले अफगानिस्तानलाई टेस्ट क्रिकेटको मान्यता दिएपछि अफगानिस्तानले पहिलो टेस्ट एक वर्षपछि 2018 को जुनमा भारतसँग खेलेको थियो। सो खेलमा एक इनिङ र 262 रनले पराजित भएको अफगानिस्तानले आयरल्यान्ड विरुद्धको टेस्ट खेलमा 7 विकेटको जित हासिल गरेको छ। भारतको देहरादुनमा खेलिएको टेस्टमा आयरल्यान्डले अफगानिस्तानलाई दिएको 147 रनको लक्ष्य अफगानिस्तानले 3 विकेट गुमाउँदै पुरा गर्यो। यसअघि आयरल्यान्डले पहिलो पारीमा 172 र दोस्रो पारीमा 288 रन बनाएको थियो। त्यसको जवाफमा अफगानिस्तानले पहिलो पारीमा 314 रन बनाएको थियो। यस टेस्टमा अफगानिस्तानका बलर रासिद खानले दोस्रो पारीमा 5 विकेट लिँदै टेस्ट क्रिकेटमा शानदार सुरुवात गरेका छन्। पहिलो टेस्टमा भारत विरुद्ध 2 विकेट लिएका रासिदले आयरल्यान्ड विरुद्धको पहिलो पारीमा पनि 2 विकेट लिएका थिए। आयरल्यान्ड विरुद्धको दोस्रो पारीमा रासिदले 34 ओभर बलिङ गर्दै 7 मेडनसहित 82 रन दिएर 5 विकेट लिएका हुन्। टी20 क्रिकेटका विश्वकै नम्बर एक बलर रासिद टेस्ट क्रिकेटमा 5 विकेट लिने पहिलो अफगानिस्तानी बलर बनेका छन्। यस भिडियोमा हामी तपाईँलाई टेस्ट खेल्ने देशको टेस्ट डेब्यू र कति खेलपछि पहिलो जित हासिल गरे भन्ने बारे जानकारी दिनेछौँ। टेस्ट क्रिकेटमा पहिलो पटक इङ्ल्यान्ड र अस्ट्रेलियाले मान्यता पाएका हुन्। दुई देशले मार्च 15, 1887 टेस्टको मान्यता पाएका हुन्। त्यस्तै दक्षिण अफ्रिकाले सन् 1989 मार्च 12 टेस्ट क्रिकेटको मान्यता पाएको हो। त्यसपछि वेस्ट इन्डिजले सन् 1928 जुन 23 टेस्ट क्रिकेटको मान्यता पाएको हो। त्यसपछि न्युजिल्यान्डले 1930 जनवरी 10, भारतले 1932 जुन 25 पाकिस्तानले 1952 अक्टोबर 16 श्रीलङ्काले 1982 फेब्रुअरी 17 जिम्बाब्वेले 1992 अक्टोबर 18 बङ्गलादेशले 2000 नोभेम्बर 10 आयरल्यान्डले 2017 मे 11 र अफगानिस्तानले 2017 जुन 22 टेस्टको मान्यता पाएको थियो। यसरी अहिलेसम्म 12 देशले टेस्ट क्रिकेटको मान्यता पाएका छन्। तर यी देशहरूले पहिलो जित हासिल गर्न कति खेल खेल्नु पर्यो त भन्ने विषयमा चर्चा गरौँ। आइसिसीका अनुसार अस्ट्रेलियाले आफ्नो टेस्ट क्रिकेटको पहिलो खेलमा नै जित हासिल गरेको थियो। अस्ट्रेलिया एकमात्र त्यस्तो देश हो जसले पहिलो टेस्ट खेलमा नै जित हासिल गरेको थियो। त्यस्तै इङ्ल्यान्ड, पाकिस्तान र अफगानिस्तानले आफ्नो दोस्रो टेस्टमा पहिलो जित हासिल गरेका छन्। त्यस्तै वेस्ट इन्डिजले आफ्नो पहिलो जितका लागि 6 खेल खेल्नु परेको थियो। त्यसै गरी जिम्बाब्वेले पहिलो जित 11 खेलपछि हासिल गरेको थियो। त्यस्तै दक्षिण अफ्रिकाले 12 खेलपछि टेस्ट क्रिकेटमा पहिलो जित हासिल गरेको थियो। श्रीलङ्काले 14 टेस्ट खेलपछि पहिलो जित हासिल गरेको थियो। त्यसै गरी छिमेकी मुलुक भारतले 25 खेलपछि टेस्ट क्रिकेटमा पहिलो जित हासिल गरेको थियो। त्यस्तै बङ्गलादेशले 35 खेलपछि टेस्ट क्रिकेटमा आफ्नो पहिलो जित हासिल गरेको थियो। टेस्ट क्रिकेटमा पहिलो जित हासिल गर्न सबैभन्दा धेरै खेल खेल्ने टिम न्युजिल्यान्ड हो। न्युजिल्यान्डले 45 खेलपछि टेस्ट क्रिकेटमा पहिलो जित हासिल गरेको थियो। तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।